ढ्याक्क दैत्य र के अरे देउताको जस्तो चाहिँ छ है। गोकुल बास्कोटा दैत्य हो भने कुलमान घिसिङ चाहिँ देउता हो र पुरस्कृत गर्नुपर्ने के अरे कुलमान घिसिङलाई निकाल्ने काम जुन गरेको छ यो घोर आपत्तिजनक छ। यो सर्वत्र विरोध भएको छ। सम्पूर्ण नेपाली जनताहरू आगो भएका छन्। त्याग र तपस्या बलिदानबाट बनेको यो देश हो। आज तपाईको के भन्दाखेरि यस्तो अवस्थामा पनि देश तास पल्टिँदा पनि सेना बोल्दैन, राजा बोल्दैन भने तिम्रो शाहवंशको इतिहास पनि माने कालो धब्बा लाग्नेछ। सेनाको इतिहासमा पनि कालो धब्बा लाग्नेछ। कुलमान घिसिङ आउनुभन्दा अगाडि जुन मुकेश काफ्ले भन्ने थिए र मुकेश काफ्ले अनि लेखनाथ कोइराला अनि त्यसपछि के अरे रामगोपाल शिवाकोटी, कन्हैयालाल मानन्दर यी प्रमुख के अरे दुष्ट खलनायकहरू हुन् के भन्दाखेरि विद्युत प्राधिकरणका। नेपाली जनताहरू उठ्नुहोस्, जाग्नुहोस्, हेर्नुहोस्। कुलमान घिसिङ जस्तालाई यहाँ गलत्याइन्छ भने यो सत्ता भनेको भ्रष्टहरूको सत्ता हो, यो अपराधीहरूको सत्ता हो। नेपाली सारा जनताहरू एकजुट भएर यी भ्रष्टाचारलाई पाता कस्नै पर्छ भन्ने म यो तपाईँको यस के अरे च्यानलबाट म आह्वान गर्न चाहन्छु। संसारमा सबैभन्दा बढी लकडाउन गर्ने जोसँग खाने दाल चामल छैन, जोसँग चाहिँ दाउलो खाने छैन, पैसा छैन के भन्दाखेरि त्यहाँका अधिकांश जनतामा त्यो जनतालाई चाहिँ घरभित्र थुनेर कसरी बाँच्यो होला। दिनको ७५,००० खर्च गरेछ यहाँको काठमाडौँको मेयरले। यो के अरे कोरोना लाग्यो भनेर आइसोलेसनमा बस्दाखेरि सोल्टीमा बस्यो अरे, सोल्टीमा उसको परिवारै बस्यो अरे। एकजनाको ७५,००० खर्च भयो दिनमा र त्यसले के अरे 20औं लाख रुपियाँ खर्च गर्यो अरे भन्ने सुनिन्छ। You are watching latest Nepal. जय सर, स्वागत छ यहाँलाई। धन्यवाद। दर्शकबिन, तपाईले स्क्रिनमा देखिसक्नु भएको छ पूर्व क्याम्पस प्रमुख जय खत्रीलाई। उहाँ देशको लागि जे पनि गर्न तयार हुनुहुन्छ र यहाँले कुलमान घिसिङ अनि गोकुल बास्कोटा बीच चाहिँ आज म खतरनाक तरिकाले चाहिँ कम्पेयर गर्छु भन्नुभएको थियो। तपाईँ विश्लेषण गरिदिनुहोस्। हेर्नुहोस्, अब यो ठ्याक्क दैत्य र के अरे देउताको जस्तो चाहिँ छ है। गोकुल बास्कोटा दैत्य हो भने कुलमान घिसिङ चाहिँ देउता हो। र दैत्य र देउताको के हुन्छ कम्पेयर, त्यही हो है। दैत्य भनेको के अरे दुष्ट, जसले चाहिँ के भन्दाखेरि नराम्रो कामहरू गर्छ त्यसलाई चाहिँ दैत्य भन्ने हो। राम्रो काम गरेको हुनाले म चाहिँ के भन्छ कुलमानलाई देउता मान्छु र के अरे गोकुल बास्कोटालाई चाहिँ म दैत्य मान्छु। र आज के अरे उसमा कुनै पनि के अरे मानवीयता छैन। सारा के अरे यो गरिब जनताहरूबाट उठेको पैसा चाहिँ ब्रह्मलुट गरेको छ। त्यस कारणले के भन्दाखेरि दैत्यलाई के अरे माया गर्ने चाहिँ फेरि प्रधानमन्त्री पनि केपी ओलीले माया गर्ने सबैभन्दा नजिकको मायालु के भन्दाखेरि छोरो जस्तै चाहिँ के अरे गोकुल बास्कोटा भएको हुनाले दैत्य ओली पनि दैत्य नै भएका छन्। र देउता जस्तो मान्छेलाई चाहिँ के भन्दाखेरि पदच्युत गरेर एउटा के अरे युवराज खतिवडालाई के भन्दाखेरि लगेर फेरि जसले चाहिँ 1 महिनामा 22 अरब रुपियाँसम्म रकम अन्तर गरेर चाहिँ जथाभावी खर्च गराउने, यही कोरोनाकै बेलामै सन्नै 6 अरबभन्दा बढीको के भन्दाखेरि महँगा गाडी किन्नलाई पैसा निकास गर्ने त्यस्तो बदमास के भन्दाखेरि युवराज खतिवडालाई चाहिँ आफ्नो आर्थिक प्रमुख सल्लाहकार बनाउने अनि त्यसपछि के अरे राम्रो काम गर्ने कुलमान घिसिङलाई चाहिँ के भन्दाखेरि रुवाउँदै पठाउने। यो के भन्दाखेरि एउटा मैले चाहिँ के सोचेको थिएँ भने यो नक्साको के निकालेपछि यिनी राष्ट्रवादी हुन्, देशको माया जनताको माया गर्छन् कि भन्ने लागेको थियो। तर यो बाध्यता मात्रै रहेछ। यो नक्सा त पुरानै नक्सा छँदै थियो हाम्रो, खालि के भन्दाखेरि बिचमा गायब गरिएको थियो। त्यही गायब गरेको नक्सा निकाले मात्रै हो, कुनै ठुलो काम गरेका त होइनन्। तर के भन्दाखेरि यिनी चाहिँ के भन्दाखेरि अहिले आएर नाङ्गिएका छन् र यस्तो गरे यिनले युवराज खतिवडा मात्रै होइन। हेर्नुहोस्, कुलमान घिसिङ आउनुभन्दा अगाडि जुन मुकेश काफ्ले भन्ने थिए र मुकेश काफ्ले अनि लेखनाथ कोइराला अनि त्यसपछि के अरे रामगोपाल शिवाकोटी, कन्हैयालाल मानन्दर यी प्रमुख के अरे दुष्ट खलनायकहरू हुन् के भन्दाखेरि विद्युत प्राधिकरणका। यी खलनायकहरूलाई
को मध्येको एउटा लेखनाथ कोइरालालाई नै त्यहाँ अहिले प्रमुख के भन्दाखेरि कार्यकारी अधिकृत बनाएको खबरले त सारालाई के अरे स्तब्ध पारेको छ। यो जेलमा राख्नुपर्ने लेखनाथ कोइरालालाई अब ठुलो कारबाही गर्नुपर्नेमा ठाउँमा सरकारले पुरस्कृत गर्ने र पुरस्कृत गर्नुपर्ने के अरे कुलमान घिसिङलाई निकाल्ने काम जुन गरेको छ यो घोर आपत्तिजनक छ। यो सर्वत्र विरोध भएको छ। सम्पूर्ण नेपाली जनताहरू आगो भएका छन्। त्यस कारणले गर्दाखेरि म पनि के भन्छु भने यो एकदमै के भन्दाखेरि खेदजनक कुरा छ, घोर आपत्तिजनक कुरा छ। तुरुन्त के भन्दाखेरि कुलमान घिसिङलाई यदि के अरे नियुक्ति गरिएन भने यहाँ आगो बल्नेवाला छ र अब के भन्दाखेरि धेर दिन छैन यो कालो गणतन्त्रको रूपमा यो चित्रित भएको छ। यो गणतन्त्र भनिसकेपछि त राजाले भन्दा राजतन्त्रमा भन्दा राम्रो काम हुन्छ भनेर पो जनताले साथ दिएका हुन् त। दुईलाई बहुमत दिएको कारण त यिनले चाहिँ राम्रो गर्लान्। 10औं वर्ष चाहिँ केपी ओलीले यो देशमा शासन गरोस्। तपाईँको महाथिर मोहम्मद जस्तो गरेर डाक्टर महाथिरले जस्तो के अरे मलेसियामा जस्तो चाहिँ लामो शासन गरेर देश बनाउन्। दक्षिण कोरियाको पार्क जुङहीले जस्तो चाहिँ गरेर देश चाहिँ बनाउन्, पार्कले जस्तो चाहिँ देश बनाउन् भनेर पो गरे। हेर्नुहोस् दक्षिण कोरिया पहिले हाम्रो 2017 सालतिर नेपालभन्दा पनि गरिब थियो। त्यहाँ जम्मा $79 मात्रै प्रति व्यक्ति आम्दानी थियो। के अरे त्यहाँ बाँच्नका लागि अमेरिकाले चाहिँ मकैको के अरे पिठो दिएर चाहिँ त्यो मकैको पिठो उमालेर खान्थे उनीहरू। त्यस कारणले त्यस्तो गरिब देशलाई आज हेर्नुहोस् यति चाँडै अहिले त्यसको प्रति व्यक्ति आयो। त्यो बेलामा $79 थियो भने अहिले आएर 31,000 भन्दा माथि झन्डै $32,000 पुगेको छ प्रति व्यक्ति आए। त्यस कारणले कस्तो रूपमा पुर्यायो। त्यस कारणले नेपालभन्दा धेरै गरिब मलेसिया त्यस्तै गरेर डाक्टर महाथिर मोहम्मदले त्यस्तै गरेर देश बनाए। त्यो नेपालभन्दा धेरै के भन्दाखेरि गरिब थियो त्यो बेलामा के अरे मलेसिया पनि। तर मलेसियालाई पनि त्यति के भन्दाखेरि विकसित गराएर महाथिरले अगाडि बढाए। यो सबै के हो भन्दाखेरि यो सबै कुरा के हो भन्दाखेरि भ्रष्टाचार हो। जुन के अरे सिस्टमले भ्रष्टाचारलाई रोक्न सक्छ त्यो सिस्टम राम्रो हो। त्यो सिस्टमले मात्रै देश विकास हुन्छ। त्यो नेताले त्यो प्रधानमन्त्रीले मात्रै देश विकास गर्न सक्छ। हेर्नुहोस् तपाईँको दक्षिण कोरियामा प्रजातान्त्रिक मुलुक हो। त्यहाँ तपाईँको हेर्नुहोस् योभन्दा अगाडिको के भन्दाखेरि जुन चाहिँ राष्ट्रपति थिए त्यो राष्ट्रपतिलाई 15 वर्ष जेल हालेको थियो। त्यो सामान्य के अरे यो स्यामसुङ कम्पनीबाट घुस खायो भनेर सामान्य हो नि त। नेपालको हेरी त त्यो काण्ड त घुस खायो भनेर घुस काण्डमा राखेर उसलाई 15 वर्ष जेल हालिएको थियो। उसले पुनरावेदन गर्यो ली मिङ भन्नेले। त्यो पुनरावेदन गर्दाखेरि पुनरावेदन अदालतले के अरे म चाहिँ के अरे धरौटीमा चाहिँ बाहिर के अरे जमानतमा बस्छु भनेर गऱ्यो। जमानत हुँदैन तिमीलाई, बरु अरू भनेर 2 वर्ष जेल थपेर 17 वर्ष जेल हाल्यो, जमानत दिएन। तर यो देशमा चाहिँ के भएको हो र त्योभन्दा अगाडिको पार्क ग्युनहाई भन्ने राष्ट्रपति थिइन्। तिनलाई 32 वर्ष जेल हालेको छ दक्षिण कोरियामा। भनेपछि तपाईँको रज्जाक छ नि न के अरे उसमा पनि माथिले रज्जाकलाई पनि के भन्दाखेरि त्यहाँनिर जेल हालेको छ के अरे उसमा। अब म के भन्छु भने यो प्रजातान्त्रिक मुलुकको कुरा गरेँ हजुरलाई। तपाईँको त के अरे कम्युनिस्ट कन्ट्रीको कुरा गर्छौँ हामी, कम्युनिस्ट भन्छन् नि। त्यहाँ त्यसरी नै घुस खायो भनेर त्यहाँको रेल मन्त्रीलाई के अरे फाँसी दिएको छ चीनमा। तपाईँको डेपुटी अर्थमन्त्रीलाई 14 वर्ष जेल हालेको छ केही समय अगाडि। अहिले यहाँ त कस्तो हो भन्दाखेरि यहाँ त भ्रष्टाचारीलाई जोगाइन्छ। हेर्नुहोस् अब केसँग लबिङ, प्रधानमन्त्री आफै लबिङ गर्छन् भने अख्तियारको प्रमुखलाई बोलाएर गोकुल बास्कोटालाई ल क्लियरेन्स दिनु पर्यो, क्लिन चिट दिनु पर्यो भनेर त्यस्तो के अरे गैर जिम्मेवारी कुराहरू पनि गएको कुरा आइराखेको छ। र अख्तियारले पनि हतार उहाँ विजय मिश्र जो चाहिँ विपक्ष छन् गोकुल बास्कोटाको प्रमाण पेश गर्ने मान्छे, उनलाई जापानमा बसेका लागि चाँडो आइज भनेर अहिलेको के अरे यो अहिले भुपु भइसके नवीन घिमिरेले के अरे नवीन घिमिरे अख्तियार पनि यिनको पिउन जस्तो भएको छ, पिउन कारिन्दा जस्तो भएको छन्। तपाईँको कसको भन्दाखेरि ओलीको। अब न्यायाधीश प्रधान न्यायाधीश त्यस्तै हेर्नुहोस्
दक्षिण कोरियामा उहाँ 2 वर्ष प्लस गरेर 17 वर्ष जेलको सजाय पूर्व राष्ट्रपतिलाई गर्यो भने यहाँ त के अरे ज्यान मारालाई झन् घटाइयो तपाईँको प्रधान न्यायाधीशले रञ्जन कोइरालाको के अरे घटाएर सजाय घटाएर के अरे जेलबाट मुक्त गरियो। त्यस कारणले गर्दाखेरि यो देशमा अब त्यो के अरे प्रधान न्यायाधीश पनि यो अहिलेको के अरे प्रधानमन्त्री ओलीको एउटा कारिन्दा जस्तो मात्रै भएको छन् यिनकै अनुसार। त्यस कारणले यो देशमा अराजकता बढ्या छ, भ्रष्टाचार बढ्यो। भ्रष्टाचार रोकिएला भनेर हामीले चाहिँ 2/3 बहुमतको सरकार नेपाली जनताले चाहिँ भोट हालेर चाहिँ बनाएका हुन्। तर यिनले चाहिँ दुरुपयोग गरे। यिनी चाहिँ के भन्दाखेरि इन्डियाको के अरे त्यही बिहारको तपाईँको नीतीश कुमार होलान् भनेर हामीले गरेका हुन्। तर यिनी त लालु यादवभन्दा पनि चौपट भयो। हेर्नुहोस् नीतीश यही छिमेकमा चाहिँ लालु यादव अब जेलमै सडेर मरिरहेछन्। उनको त कतिवटा काण्ड रहेछ हरेक काण्डमा चाहिँ जेल सजाय हुँदो प्लस हुँदै जाँदा त जेलमै मर्ने भयो। अब त्यस कारणले यी के अरे लालु यादवभन्दा पनि ठुलो अपराधीका रूपमा चाहिँ के भन्दाखेरि हाम्रो के भन्दा केपी ओली चाहिँ गइराख्नु भएको छ। तपाईँको एउटा प्रमाणित जुन चाहिँ के अरे भ्रष्टाचारको केस छ नि तपाईँको वाइट बडीमा 435 करोड त्यो प्रमाणित केस हो नि। त्यो त संसदीय समितिले पनि पास गरिसकेको छ 435 करोड। त्यो 435 करोड यिनकै के अरे हस्तक्षेपबाट चाहिँ त्यो के अरे उठाउन सकेका छैन भनेपछि यिनले खाएको त छरियो नि। यिनले नखाए जिम्मा लिनै पर्छ। अब परिवर्तन हुँदैछ। नेपाली जनताहरू उठ्नुहोस्, जाग्नुहोस्, हेर्नुहोस्। कुलमान घिसिङ जस्तालाई यहाँ गलत त्याइन्छ भने यो सत्ता भनेको भ्रष्टहरूको सत्ता हो, यो अपराधीहरूको सत्ता हो। योलाई हामीले देउता बनाउन खोजेका त्यो केपी ओलीलाई यो रावण भएर आएका छन्। यी रावणको के भन्दाखेरि अन्त्य हुने अवस्था आछ। अब नेपाली जनता जाग्नै पर्छ। हेर्नुहोस् तपाईँ हामीलाई हेर्नुहोस् यो कोरोनाका नाममा नाङ्गो बनाएको छ। सबैलाई नाङ्गो बनायो। जम्मा 200 जनालाई कोरोना लाग्यो भने जम्मा 1 जना मर्दो रहेछ। अनि कसरी महामारी भन्ने यसलाई? त्यस कारणले 200 वटालाई के अरे रोग लाग्दा 1 जना मर्नेलाई महामारी भन्ने? महामारीको नाममा विश्वमा सायद मलाई लाग्छ सबैभन्दा लकडाउन बढी भएको देश नेपालै होला अहिले। त्यस कारणले यसरी संसारमा सबैभन्दा बढी लकडाउन गर्ने जोसँग खाने दाल चामल छैन, जोसँग चाहिँ दाउलो खाने छैन, पैसा छैन के भन्दाखेरि त्यहाँका अधिकांश जनतामा त्यो जनतालाई चाहिँ घरभित्र थुनेर कसरी बाँच्यो होला। तपाईँले थाहा छ नि 4-5 हजार त रेकर्डमा आइसक्यो भन्ने कुरा छ आत्महत्या गरेकै। त्यस कारणले यो रेकर्डको कुरा हो। अनरेकर्डहरू कति होला कति हेर्नुहोस्। भोकभोकै मारिएको छ हेर्नुहोस्, भोकभोकै हेरेर राखिएको छ। अनि त्यसपछि सरकार के भन्छ? अब कोरोनाको उपचारमा खर्च दिन सकिँदैन। हेर्नुहोस् है कोरोनाको उपचारमा। त्यसो भए संविधान च्यात तिमीहरूले संविधानको धारा 35 मा के लेखेको छ? सबै के भन्दाखेरि जनताको आधारभूत के अरे स्वास्थ्य चाहिँ निःशुल्क दिन्छु भनेर लेखेको छ नि। संविधान च्यात्ने काम त के अरे केपी ओलीले गरिरहेछ। त्यस कारणले यो संविधान काम छैन। सबैलाई खान दिन्छु भनेको छ संविधानमा, सबैलाई बास दिन्छु भनेको छ। आज खाना बिचरा के अरे अरूले चाहिँ खुवाइरहेछन् टुँडी खेलमा। त्यस कारणले सबै के अरे जनताहरूलाई आज के अरे घरबाट चाहिँ भाडामा बसेका घरहरूबाट निकालेर सडक पेटीमा चाहिँ बसिरहेछन्। तिनलाई खाना बस्न देऊ न। त्यस कारणले संविधानमा किन लेख्यो भने त्यो लेखेको कुरा पुर्याऊ। होइन भने यो संविधान अब नेपाली जनताले च्यात्ने भन्दा पनि सबैभन्दा ठुलो तब यो भ्रष्ट सरकारको अब के भन्दाखेरि अन्त्य गर्छन् नेपाली जनताले। सबै जाग्नुपर्छ। हेर्नुहोस् नजागेदेखि हेर्नुहोस् आज देश टाट पल्टाइसकेको छ। तपाईँको 40 अरब रुपियाँ त तलब भत्तामा खर्च हुन्छ अरे 40 अरब। तर उठ्ने बेलामा 15 अरब उठ्छ अरे। ल हेर्नुहोस् है अब 25 अरब कहाँबाट ल्याउने त? एमसिसीलाई बेच्ने हो। अब कम्पिटिसन भइरहेको होला। चाइनाले अलिक बढिदिन्छ कि भनेर यो विज्ञापन गरिरहेछ, अर्कोले बढिदिन्छ कि भनेर विज्ञापन भइरहेछ। त्यस कारणले यो देश बेच्ने कि राख्ने सबैभन्दा ठुलो प्रश्न यहाँ आएको छ। देश कसैलाई बुझाउने हो कि बुझाउन दिने हो कि के गर्ने हो? अब म के पनि भन्छु भने नेपाली जनता मात्रै होइन म राजालाई पनि के भन्छु, यो शाहवंशले को त्याग र तपस्याबाट र नेपाली सेनाको त्याग र तपस्या बलिदानबाट बनेको यो देश हो। आज तपाईँको के भन्दाखेरि यस्तो अवस्थामा पनि देश टाट पल्टिँदा पनि सेना बोल्दैन, राजा बोल्दैन भने तिम्रो शाहवंशको इतिहास पनि माने कालो धब्बा लाग्नेछ। सेनाको इतिहासमा पनि कालो धब्बा लाग्नेछ। यो अहिले पूर्णचन्द्र थापाजीलाई नि म त्यही भन्न चाहन्छु। तपाईँको तपाईँहरू के अरे यो कोरोनाको दबाई खरिद गर्न लाग्ने कि कालो पानी जोगाउने?
तपाईँको यी भ्रष्टलाई जेल हाल्ने। त्यस कारणले गर्दाखेरि म सेनालाई पुरा के अरे शाहवंशी जो छन् यो शाहवंश भनेर पृथ्वीनारायणको सन्तति भनेर मात्रै गर्व गरेर भएन। पृथ्वीनारायण शाहकै जस्तो अनुयायी हुनु पर्यो, पृथ्वीनारायण शाहले गरे जस्तै गर्नु पर्यो। महेन्द्रको छोरो मात्रै भनेर हुँदैन, महेन्द्र जस्तै भएर काम गर्न सक्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब जनतालाई तपाईँहरूले अझै पनि के भन्दाखेरि जनतालाई नै दोष दिँदै के अरे जनताले चाहिँ गरेको होइन, जनताले तपाईँहरूलाई निकाले होइन, तपाईँहरूकोले पनि यो दरबारले पनि यही ओलीले जस्तै गरेका कारणले दरबार सिद्धिएको, राज संस्था सिद्धिएको। किन भन्दाखेरि जनताको भावना अनुसार काम नभएर हो। जनताको भावना अनुसार काम गर्यो भने कुलमानलाई त्यस्तो सारा नेपालीलाई कानमा हालेर हिँडेका छन् भने तिमी ज्ञानेन्द्रलाई पनि हिँड्थ्यौ होला नि। त्यस कारणले कुलमानबाट प्रेरणा लिनुहोस्, कुलमानबाट सिक्नुहोस्, अर्कोबाट सिक्नुहोस्, राम्रो काम गर्ने गरी देश र जनताको जिम्मेवार हुने गरी आउनुहोस्। तर हिजो महाकालीमा सन्धिमा गर्नेहरू राप्रपा होस्, त्यो काङ्ग्रेस होस्, एमाले जसले सही गरे ती राष्ट्रघाती हुन्। ती राष्ट्रघातीसँग कुनै पनि के अरे लगाउ र कुनै पनि सम्झौता नगरिकन नेपाली जनतालाई आह्वान गर्नुहोस्। हामी के अरे यो के अरे निर्मला हत्याकाण्डदेखि वाइट बाडी सबै काण्डहरूको म छानबिन निष्पक्ष गराउँछु भनेर राजाले पनि के अरे जनताको अगाडि कमिटमेन्ट गरेर आउनु पर्यो। र अनि त्यसपछि राजाका नेतृत्वमा हामी के अरे अगाडि बढ्न सक्छौँ। तर कुरा के भन्दाखेरि यो के भन्दाखेरि एउटा गोलमुडोल कुरा गरेर चाहिँ के भन्दाखेरि नेपाली जनताले साथ दिनेवाला छैनन्। म के भन्छु भन्दाखेरि यो देश बचाउने भनेको अहिले पूर्णचन्द्र थापा र ज्ञानेन्द्र शाहले नै हो, राजा ज्ञानेन्द्रले नै हो। अहिले विश्वास नै माथि बढेको छ, आशा गरेका छन्। तर त्यो आशामा कुठाराघात नहोस् भन्ने म चाहन्छु। र गोकुल बासुता जस्ताहरूलाई ठिक गर्ने त्यस्तो शासन चाहियो हामीलाई। अब ठिक गर्ने त्यस्तो शासन चाहिएको छ। तपाईँको हेर्नुहोस् अब यो के अरे अख्तियार नवीन घिमिरे हिँड्ने बेलामा सबैलाई के अरे छुट दिएर हिँडेछन्। ल हेर्नुहोस् तपाईँको के अरे के हो यो के यो हेर्नुहोस् न, त्यो के भन्दाखेरि अघि मैले भने स्यामसुङमा चाहिँ घुस खायो भनेर आज राष्ट्रपतिहरूलाई 32 वर्ष र 17 वर्ष दक्षिण कोरियामा जेल छ। यहाँ यति समूहबाट पैसा खाएर चाहिँ यतिलाई के अरे सारा देशको चाहिँ सम्पत्ति सुम्पिँदा पनि यिनलाई चाहिँ के अरे त्यो अख्तियारको प्रमुखले छुट दिएर हिँडेको छ। र आयल निगमको त्यस्तो के अरे सफेद भ्रष्टाचारमा छुट दिएर गएको छ। हेर यो नवीन घिमिरे पनि एक दिन कठघारामा आउनेछ, परिवर्तन निश्चित हुनेछ। नेपाली सारा जनताहरू एकजुट भएर यी भ्रष्टाचारलाई पाता कस्नै पर्छ भन्ने म यो तपाईँको यस के अरे च्यानलबाट म आह्वान गर्न चाहन्छु। र यो वास्तवमा हेर्नुहोस् रुन मन लाग्छ। यो सबै जनताहरूको हेर्दाखेरि 20-30 लाग्दो छ, व्यापारीको त्यस्तै 30 लाग्दो अवस्था छ, सबै के अरे व्यवसायीहरूको त्यस्तै छ, सबै विद्यार्थी मजदुर साराको के भन्दाखेरि 30 लाग्दो अवस्था छ। सबै रोइरहेका छन्। तर तिनै रोइरहेका जनतालाई उल्टै यो सरकार हकार्छ, हप्काउँछ। हिजो जन्मेदेखि यहाँनिर जन्मेर फुत्त निस्केदेखि कर तिरेको छ नि, हरेकले कर तिरेको छ। तपाईँको तेलमा कर तिरेको छ, नुनमा कर तिरेको छ, हरेक खाने चिजमा कर, लुगामा कर तिरेको छ, सबैमा कर तिरेको छ नि। जिन्दगीभर कर तिर्ने अनि 1-2 महिना खाना पनि नदिने नेपाली जनतालाई, त्यस्तो सरकारलाई सरकार भन्न सकिँदैन। यो सरकार के भन्दाखेरि अब के अरे बाहिरिनै छ। यो नेपाली जनताहरू सबै एकजुट हुनैपर्छ। हेर्नुहोस् न तपाईँको त्यो के अरे अरबको घाममा चाहिँ खाना नपाएर हामी नेपालमै मर्छौँ भनेर त्यत्रो महिनौँ दिनसम्म बसे। हामीले करायौँ बल्ल ल्याउन थाल्यो। तर ल्याउन त थाल्यो, कसरी थाल्यो भन्दाखेरि 25,000 भाडा भए ठाउँमा 75,000 लिएछ। धिक्कार छ तिमीहरूको यो सरकारलाई, धिक्कार छ। 5-6 अरब रुपियाँ चाहिँ के अरे त्यो विदेश जानेहरूकै कल्याण कोषमा चाहिँ पैसा हुँदै तिमीहरूले के भन्दाखेरि कसैलाई सहयोग नगरिकन, एक पैसा खर्च नगरिकन उल्टै उनीहरूबाट ल्याऊ। र उहाँबाट फर्केर आएपछि के गर्नुपर्ने भन्दा 5 तारे होटलमा बस्नुपर्ने उनीहरू। तारे होटलको पनि पैसा पहिले नै तिर्नुपर्ने। कस्तो होला, विदेशीले पो पर्यटकहरूले तिर्छन्, त्यसरी तारे होटलमा बस्छन्। यहाँ सानाहरू छैनन् होटलहरू, साना के अरे व्यवसायी छैनन्। किन साना व्यवसायीहरूलाई र व्यवस्था गर भनेको भए त टोलका साना व्यवसायी साना होटलहरूले राखिदिन्थ्यो होला नि 200-500 मा। यहाँ त 18,000 20,000 एक नाइटको। हेर्नुहोस् अस्ति मात्रै मैले के सुने भने दिनको 75,000 खर्च गरेछ।
यहाँको काठमाडौँको मेयरले यो के अरे कोरोना लाग्यो भनेर आइसोलेसनमा बस्दाखेरि सोल्टीमा बस्यो अरे, सोल्टीमा उसको परिवारै बस्यो अरे, एकजनाको 75,000 खर्च भयो दिनमा र त्यसले के अरे 20 लाख रुपियाँ खर्च गर्यो अरे भन्ने सुनिन्छ। त्यस कारणले यसै कोही जनतालाई चाहिँ दबाई नै गर्दिन भन्ने नेपाली जनतालाई कानुन सबैलाई बराबर हुनु पर्यो नि। त्यस कारणले यो संविधानमा कानुनको दृष्टिले उसको दृष्टिले सबै बराबर हुन्छ भनेर लेखिएको छ, मौलिक हक छ। तर खै त यहाँ त समानता छैन। त्यस कारणले गर्दाखेरि यहाँ ठुलालाई चाहिँ सानालाई होइन, त्यो पनि ऐन अनुसार पनि भएन। यहाँ त हेर्नुहोस्, यहाँ त के भन्दाखेरि लुट गरिएको छ, लुटिएको छ। हेर्नुहोस् तपाईँको 2000मा पिसिआर हुँदो रहेछ नि, पहिले 6000 लिए हेर्नुहोस्। अब कम्पिटिसन हुँदाखेरि अरू के अरे प्राइभेटहरूले चाहिँ थोरथोरमा गर्न थालिसकेपछि लाज भएर यिनीहरूले घटाउँदै आएका छन्। त्यस कारणले हेर्नुहोस्, यो भाउ घटेर होइन, मलाई लाग्छ यो के भन्दाखेरि वास्तविकता नै हो, भाउ यति साह्रो घट्दैन। यो के अरे आक्रोश छ है, हरेक नेपालीमा छ। कोहीले व्यक्त गर्न सक्लान्, कोहीले नसक्लान्। तपाईँको टेलिभिजन मार्फतबाट त्यो व्यक्त नगर्ने जनताहरूको तर्फबाट पनि मैले व्यक्त गरेँ र तपाईँले यस्तै गरेर चाहिँ के अरे जनताको कुराहरू चाहिँ सबैतिर पुर्याइदिनु हुने आशा गर्दै धन्यवाद दिन चाहन्छु।